हेलो साथीहरु, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु। र भिडियोमा म हजुरलाई बीबीएस बीएड अथवा बीएससी यो फर्स्ट इयरको एक्जाम 10 गतेबाट सुरु हुन गइरहेको छ र त्यो एक्जाममा चाहिँ हामीले आफ्नो 3 घण्टा टाइममा कसरी सबै क्वेशनहरु सल्भ गर्ने र टाइमलाई कसरी म्यानेज गर्ने र 3 घण्टा भन्दै पहिल्यै कसरी सबै क्वेशनहरु सल्भ गर्ने, कुन क्वेशनमा कति टाइम युज गर्ने, कुन क्वेशनमा कति टाइम युज गर्ने भन्ने कुराहरु लिएर हजुरहरुको मनमा धेरै किसिमका सवालहरु खडा भएको होलान्। त्यो सवालहरुको जवाफ दिनको लागि म यो भिडियो बनाइरहेको छु र यो भिडियो मार्फत म हजुरहरुलाई त्यो क्वेशनहरुको जवाफ दिने प्रयास गरिरहेको छु र यो म आफ्नो धेरै टपर साथीहरुबाट र आफ्नो एक्सपिरियन्सबाट यो चाहिँ कुन क्वेशनमा कति टाइम युज गर्ने भन्ने कुरा चाहिँ यहाँ म हजुरहरुलाई यो स्क्रिनमा शेयर गर्न गइरहेको छु। यसमा खास गरी बीबीएस फर्स्ट इयरलाई म जोड दिएको छु। अब म यहाँ भेरी सर्ट क्वेशन जुन हामीहरुको क्वेशन पेपरमा ब्रीफ क्वेशन भनेर पनि भनिएको हुन्छ, त्यो ब्रीफ क्वेशनमा हाम्रो जस्तै 2 मार्क्स क्वेशनहरु हुन्छ। त्यो 2 मार्क्सको 10 वटा क्वेशनहरु आउँछ र त्यो 10 वटा क्वेशनलाई हामीहरुले 2-2 मार्क्सको हुन्छ। त्यो चाहिँ हामी कति मिनेटमा सल्भ गर्ने भन्ने कुरा हुन्छ। अनि त्यसपछि अब त्यसमा हामीहरुले एउटा क्वेशनलाई 4 मिनेट दिने, 4 मिनेट दिएर एउटा क्वेशनलाई हामीहरुले सल्भ गर्ने। त्यो 4 मिनेट दिन्छौं भने हामीहरुको 40 मिनेट चाहिँ यहाँ युज हुन्छ। 40 मिनेट युज भइसकेपछि हाम्रो अब बाँकी टाइम जुन हुन्छ त्यो बाँकी टाइममा हामीहरुले अरु क्वेशनहरु सल्भ गर्ने र अब 4 मिनेट टाइम युज भइसकेपछि अब हाम्रो 10 मार्क्सको क्वेशनहरु सल्भ हुन्छ। 4 मिनेट म्याक्सिमम 4 मिनेट दिने, मिनिमम कतिमा गर्न सकिन्छ 2 मिनेट 1 मिनेट जतिमा गर्न सकिन्छ त्यति नै राम्रो हुन्छ। यो सर्टको लागि अब 40 मिनेट यहाँ युज भयो सर्ट क्वेशनको लागि। अब 10 क्वेशन हुन्छ, 2-2 मार्क्सको 20 मार्क्स यहाँ 40 मिनेटमा आयो भने अब बाँकी बच्यो हाम्रो 2 घण्टा 20 मिनेट हाम्रो बच्यो। अब 2 घण्टा 20 मा सर्ट क्वेशन यानी कि डिस्क्रिप्टिभ क्वेशन पनि यसलाई भनिन्छ सर्ट क्वेशनलाई। अब यसमा हामीले कति टाइम युज गर्ने, सर्ट क्वेशन चाहिँ हाम्रो 10 मार्क्सको हुन्छ, 5 वटा क्वेशन हुन्छ, 10 मार्क्सको 5 वटा क्वेशन हुन्छ। अब यसमा हामीहरुले यसलाई 16-16 मिनेट टाइम दिने। जस्तै अब 4-5 मिनेट त हामीहरुलाई यो पढ्नै लाग्छ, यो क्वेशनहरु अलि राम्रो हुन्छ, पढेर राम्रोसँग बुझ्न पर्यो अनि त्यसपछि बल्ल गर्ने। अनि गर्दाखेरि हामी 16 मिनेट टाइम युज गर्ने। 5 वटा क्वेशनमा हामी 16 मिनेट टाइम युज गर्छौं भने हाम्रो टोटल युज टाइम 80 मिनेट हुन्छ र 80 मिनेट युज भइसकेपछि अब हाम्रो यता 40 मिनेट भयो, यता 80 मिनेट भयो। 80 40 कति हुन्छ 120 हुन्छ, अनि कि 2 घण्टा हाम्रो टाइम फिनिश भयो। 2 घण्टामा हामीहरुले यानी कि यता कति हाम्रो यता 50 भयो अनि त्यसपछि यता 20-70 मार्क्सको हाम्रो सोलुसन भयो। 2 घण्टामा हामीले 70 मार्क्सको सोलुसन गर्दिने। अनि त्यसपछि बाँकी बच्छ 30 मार्क्सको हाम्रो लास्टमा बच्छ 2टा क्वेशन हुन्छ, लङ क्वेशन हुन्छ 15-15 मार्क्सको। त्यो चाहिँ हामीहरुले 2टा क्वेशनलाई एउटा क्वेशनलाई 22.5 को दरले हामीहरुले 45 मिनेटमा त्यो 2टा क्वेशनलाई सल्भ गर्दिन पर्छ र त्यो 2टा सल्भ क्वेशनहरु गरिसकेपछि हाम्रो 100 मार्क्समा 100 मार्क्सको सल्भ हुन्छ र बाँकी बच्छ 15 मिनेटमा हामीहरुले जस्तै अरु कुनै क्वेशन छुटेको हुन्छ र त्यो राम्रोसँग चेक गर्ने अनि क्वेशनमा कुनै कुरा मिस्टेक भएको हुन्छ त्यो हेर्ने। अनि 15 मिनेटमा अब आफ्नो लाइन तान्न हुन्छ, यताउति सबै जुन छुटेको हुन्छ त्यो छुटेको कामहरु गरेर अनि त्यसपछि 1-2 मिनेट पहिले नै आफ्नो कापी बुझाइदिने गएर। यसरी नै साथीहरुले हामीहरुले टाइम यसरी नै म्यानेज गरेर आफ्नो टाइमलाई म्यानेज गरेर आफ्नो 3 घण्टा टाइमलाई 180 मिनेटलाई हामीले युज गरेर आफ्नो क्वेशनलाई सल्भ गर्न सकिन्छ एकदम इजी तरिकाले। र यो भिडियो हजुरले लास्टसम्म हेर्नुभयो भने पक्कै पनि आफ्नो टाइमलाई मजाले आफ्नो क्वेशन पेपरको सबै क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। र हाम्रो भिडियो यो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानलमा नयाँ हुने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यति भन्दै म यो भिडियो यही फिनिश गर्छु। थ्यांक्स फर वाचिङ।